सबैलाई जय मसीह। परमेश्वरलाई फेरि धन्यवाद दिन चाहन्छौँ यो मौका तपाईँले हामीलाई दिनुभयो। यो हप्ता हप्ता तपाईँको अगाडि थाली बजाएर स्वागत गर्दै यहाँ परमेश्वरको वचन पाउने मौका पाएको छु। सबभन्दा खुसी लाग्छ मलाई तपाईँलाई मैले भन्नुपर्दा यो प्रभुको वचन बाँड्ने मौका नै सबभन्दा खुसीको क्षण हुन्छ मेरो जीवनमा जहिलेदेखि मैले विश्वास गरेँ। त्यसकारण जुन कुरो मनपर्छ त्यो सधैँ गर्न पायो भने धेरै रमाइलो हुने कुरा होइन। तपाईँहरूको जीवनमा पनि त्यस्तो खालको अनुभव गर्न चाहनुहुन्छ भने विचार गरेर हेर्नुहोस् है, यसो कोसिस गरेर हेर्नुहोस् होइन। हामी परमेश्वरको वचनबाट आज हेर्नेछौँ, एउटा विषय लिएर म तपाईँको अगाडि आएको छु। परमेश्वरले आफ्नो दासलाई कसरी तालिम गर्नुहुन्छ त्यो मेरो विषय चाहिँ त्यो हो। परमेश्वरले आफ्नो दासलाई कसरी तालिम गर्नुहुन्छ मेरो विचारमा मैले अङ्ग्रेजीमा खालि कुन ठाउँबाट म पढ्दैछु भनेर भन्नुपर्छ कि जस्तो छ। मेरो साथीहरू पछाडि हुनुहुन्छ उहाँहरूलाई अलिक सजिलो होस्, मलाई थाहा छ मेरो कुरा के बुझ्नुहुन्न धेरै जस्तो, त्यस कारणले उहाँलाई एक दुईवटा शब्द म भन्न चाहन्छु। आई एम अलवेज ग्रेटफुल टु बी हियर शेयरिङ द वर्ड अफ गॉड एन्ड आई वाज जस्ट से In my life, the most joyful event happens when I am able to share. Always, always. Ever since I became Christian. That makes me a little bit crank. Because it reminds me how the Lord saved me. So today I'm going to speak about how a man is trained by God. Yes, I'm just going to say a few words about that so you know what I'm talking about. When I'm talking all the things that you know, no idea what I'm doing. So, anyway, I'm speaking from Exodus chapter 3, verse 1 to 11, and then chapter 4, 12, 13, and 14. And then I will go to Hebrews 11, 23, 24, 25, 26. So here you can see how Moses was here and God chose him. But in the meantime, you also learn, the first thing learn about Moses is he chose God to identify with God when he was in Egypt. But then what he did took him so long to learn how God is going to help him to get him to rescue Israelites from Egypt. So we understand, we read and learn that Moses, God took him 40 years to the desert. Then many other things eventually brought him to the point that he is not able to do anything. First thing he did was when he identified with God, he forsook everything that was Egypt was offering as a prince, son of a daughter, even though he was Jews, Hebrew boy. We see Moses very lifted up high, and he went out to choose Christ. God, not easy, and all this. The first mistake. But then when he ended up doing in going down to the Israelites who were slaves there, even though it might have been the right thing to do, wasn't the right time. So he had to learn lesson many, many years and before God can use him to deliver Israelites from Egypt. So that's the topic I'll be saying. Anyway, उहाँहरूलाई मैले त्यही कुरा भने कसरी परमेश्वरका मानिसलाई तालिम गर्नुहुन्छ म साथी जीवनबाट हामी हेर्न जान्छौँ हेर्न गइरहेका छौँ। धेरैचोटि
हाम्रो दुईटा प्रश्न हुन्छ यहाँ तपाईँहरूको जीवनमा हुन्छ महात्मा मेरो जीवनमा पहिलो कुरा चाहिँ कुन चाहिँ कुरा हुन्छ यो क्रिस्टियनिटीमा यो बाइबलमा यो यसुप्रभुमा विश्वास गर्ने कुरामा जसको कारणले हामीले यसुलाई नै विश्वास गर्नु पऱ्यो अथवा तपाईँले पहिला विश्वास गर्दाखेरि पनि त्यो प्रश्न हुनसक्छ अथवा कसैलाई तपाईँले बताउनु खोज्नु पर्यो भने आज पनि म हिँड्दै गर्दा हरेक दिन बिहान म हिँड्दै गर्दा म हिँड्ने बाटोमा त्यहाँ एउटा मन्दिर छ त्यहीँनिर पुगेपछि मान्छेहरू एकदम भावुक भएर हात खुट्टा टाउको सबै उनीहरूको मुखबाट शब्दहरू सबै गरेर त्यहाँ घन्टी बजाएर त्यहाँ गर्छन् मैले आज पनि देखेँ अनि जहिले पनि म त्यो देख्छु मेरो मनमा एउटा कुरा आउँछ उनीहरूले के सोचे उनीहरूको हृदयमा अथवा त्यसले कति समय उनीहरूको जीवनमा पुरै असर गर्छ मलाई थाहा छैन एउटा कुरा के हुन्छ भनेदेखि धेरैचोटि आज यही कोठामा पनि कतिजना तपाईँ हुनुहुन्छ होला जसले प्रभु येशूलाई चिन्नु भएको छैन किन मान्छे क्रिस्चियनै हुनुपर्छ थाहा छैन यो मान्छेहरू किन क्रिस्चियन भए हल्ला पनि कस्तो कस्तो हल्ला सुनिरहेको हुन्छ होइन कसले डलर ले किने अरे कहाँ कहाँ के अरे यस्तो यस्तो अरे यस्तो भन्ने हल्ला सुनेर चाहिँ अचम्म अचम्म त्यसमा पहिलो पोइन्ट चाहिँ यो कसरी किन क्रिस्चियन हुने भन्ने पोइन्ट एकदम जरुरी छ बुझ्नु अनि आज मसँग त्यो विषय पनि होइन त्यस कारण म बताउन सक्दिनँ धेरै कुराहरू छन् जसले प्रमाणित गर्छ कि संसारमा कुनै पनि अरू देवहरू सत्य होइन येशु ख्रिस्टद्वारा चिनिने सर्वशक्तिमान परमेश्वर एउटै हुनुहुन्छ अनि सबै जातिहरूलाई बनाउने वा मात्र हुनुहुन्छ मान्छेहरूले परमेश्वरलाई चिनेर किनभने पापको कारणले मान्छेहरू परमेश्वरबाट टाढा भएको कारणले परमेश्वरको खोजीमा उनीहरूले विभिन्न किसिमको धर्महरू बनाए यो कुरो हामीलाई थाहा छ त्यसैले परमेश्वरलाई विश्वास गर्न सक्ने अथवा साँचो परमेश्वर को भनेर चिन्न सक्ने येशू प्रभु मात्रै मुक्तिदाता हुनुहुन्छ भने चिन्न सक्ने प्रमाणहरू के हुन् कुन आधारमा हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ अरू कुनै पनि धर्मले मुक्ति पाइँदैन त्यो कुरा खोज्यो भने बाइबलमा इतिहासमा संसारको पुरानो कुराहरूमा के भन्छ त्यसलाई पुरातत्त्विक कुरा हरेक कुरामा तपाईँले हेर्नुभयो भने अनगिन्ती प्रमाणहरू पाउनुहुन्छ अनि यो एकजना मान्छेले काहीँ सोचेर एउटा कोठामा बसेर लेखेको कुरा होइन रहेछ भन्ने प्रमाणको साथ येशू ख्रिस्टको पुनरुत्थानको बारेमा हामीले भर्खरै मनायौँ इस्टर भनेर येशू ख्रिस्ट प्रभु पुनरुत्थान हुनुभन्दा पहिला क्रुसमा मर्नुभयो गाडिनुभयो त्योभन्दा पहिला संसारमा जन्मिनु त्योभन्दा सयौँ वर्ष पहिला परमेश्वरले कसरी मानिसहरूलाई बचाउँदै हुनुहुन्छ भनेर उहाँको योजना भविष्यवक्ताहरूद्वारा विभिन्न ठाउँमा भविष्यवाणी आयो सयौँको संख्यामा भविष्यवाणीहरू लेखियो अनि येशू ख्रिस्ट जुन दिन संसारमा जन्मिनु भयो सयौँ भविष्यवाणी पुरा भयो येशू प्रभु जुन दिन क्रुसमा टाँगिनु भयो सयौँ भविष्यवाणी पुरा भयो जुन चाहिँ पहिलादेखि इतिहासमा लेखेर आयो बाइबलमा हामीले त्यो सबै कुरा धेरै मानिसहरू थिए जसले यो बाइबल यो क्रिस्चियनको कुरा चाहिँ गलत होला भन्ने सुनेर उनीहरूले पनि गलत साबित गर्नलाई विभिन्न किसिमको कोसिस गरेका छन् किताबहरू लेखेका छन् एउटा मात्रै होइन वैज्ञानिकहरू छन् इतिहासकारहरू छन् अनि यो यो येशूको कुरा सत्य छैन भनेर कोसिस गर्दाखेरि उनीहरू येशूलाई भेटाएर आफ्नो जीवन येशूलाई सुम्पेर येशूबाट प्राप्त गर्ने नयाँ जीवन उनीहरूले प्राप्त गरेका छन् धेरैवटा यस्ता कुराहरू छन् तर हाम्रो यो सानो समाजमा यो सानो देशमा येशू प्रभुको बारेमा न त बुझाउने मान्छे समय दिन्छ न बुझ्ने मान्छे त्यसै कारणले हामी कतिजना पछ्याउँदै छौँ परमेश्वरको अनुग्रह र मैले भन्नुपर्दा येशू प्रभुको सत्य सच्याइ प्रमाणित कुराहरू अनुगिन्ती छन् कुनै कुराले त्यसलाई च्यालेन्ज गर्न सक्दैन बाइबलको कुरा संसारमा लेखिएका कुनै पनि पुस्तकभन्दा एकदम माथि छ त्यो चाहिँ पहिलो कुरा हो तर म तपाईँलाई आज चाहिँ भन्न सक्दिनँ यो मैले यति किन भनेको भनेदेखि तपाईँहरू जसले येशूलाई चिन्नु भएको छैन कमसेकम बुझ्न कोसिस गर्नुहोस् तपाईँले मान्छेको कुरामा त्यसै विश्वास गर्नु पर्दैन परमेश्वरको आत्माले तपाईँलाई सत्य देखाउनु योभन्दा 37 वर्ष अगाडि
म येशु ख्रीष्टलाई विश्वास गर्दैन थिएँ म नास्तिक थिएँ हिन्दु धर्ममा हुर्किएर अब परमेश्वर नै छैन भनेर त्यसको बाटोमा लागेँ र जब सुसमाचार सुन्न थालेँ येशुको बारेमा सुरु सुरुमा वर्षौँ मैले विरोध गरेँ तर परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो उहाँले प्रमाण देखाउनु म जस्तो मान्छेलाई कन्भिक्ट गर्नुभयो निश्चय दिलाउनु मलाई बुझाउनु मैले आफ्नो जीवन रोएर प्रभुलाई सुम्पेँ आज 37 वर्षमा पुरा गरिसकेको छु अनि म भन्न सक्छु येशु प्रभुको जीवन कुनै पनि ठाउँमा छैन अनि त्यो जीवन प्राप्त गर्ने तरिका एउटै छ समर्पणता होइन त्यस कारण दोस्रो पक्ष त्यसबाट ल्याउँछ तपाईँहरू बुझ्नु खोज्नेहरूलाई त्यति छ आज तपाईँ बुझ्नुहोस् धेरै मान्छेहरू छ तपाईँले बुझाउन सक्छ बाइबल पढ्नुहोस् कहिलेकाहीँ बाइबल पढ्दाखेरि पनि हामीले कसरी यो बाइबलको अर्थ के हो भनेर बुझेर पढ्नुपर्ने हुन्छ दोस्रो चाहिँ प्रश्न मान्छेको हुन्छ येशूलाई विश्वास गर्ने मान्छे चाहिँ पक्का चाहिँ कस्तो हुनुपर्छ पक्का क्रिस्चियन भनेको चाहिँ को यो दोस्रो प्रश्न अनि धेरैचोटि हामीहरू त्यति गहिरो प्रकारले सोच्दैनौँ कहिलेकाहीँ बुझाउने मान्छेको पनि कमी होला होइन कहिलेकाहीँ हामी आफैलाई पनि किनभने हामी जुन संस्कृतिमा जुन समाजमा जुन ठाउँमा हुर्किन्छौँ विभिन्न किसिमको हिसाबले मान्छेहरू नसोचिकन भ्याक भ्याक बोल्ने ठाउँमा नै हामी छौँ होइन अहिले त झन् फेसबुक तपाईँहरू कतिजनाको फेसबुकमा म पढ्छु मेरो पनि तपाईँले धेरै पढ्नुहुन्छ होला होइन मैले केही लेख्दिनँ ह्याप्पी बर्थडे पाएँ मलाई थाहा छ त्यो चाहिँ साँच्चै कोही मान्छे जन्मिया छ भनेर थाहा पाएर चाहिँ ह्याप्पी बर्थडे भन्नु त्यो पनि खुसी हुन्छ कहिले काहीँ कोही कोही मान्छेले चाहिँ लेखेन भनेर रिसाउनुहुन्छ त्यो चाहिँ मैले पढेकै हुँदैन त्यो दिन मैले हेरेकै हुँदैन एनिवे मैले के भनेको भने हाम्रो समाज नै कस्तो छ भने हामी गहिरेर सोचेर विचार गरेर कुनै पनि कुरा चाहिँ यो चाहिँ अथेन्टिक बुझ्नुहुन्छ यो चाहिँ प्रमाणित रूपमा सत्य हो भन्ने कुरा बुझेर मात्रै लेख्ने भन्ने चाहिँ चलनै कम छ क्या भ्याक्क भ्याक्क बोलिहाल्ने चलन छ त्यही समाजमा हामी बस्छौँ सिद्धान्त पनि पार्टीमा लाग्नेहरू पनि यो पार्टीको उद्देश्य के हो भोटाल्ने बेलामा पनि यो नेतालाई भोटाल्यो भने यसलाई भोटाल्यो भने चाहिँ के हुन्छ पछि गएर यसले के गर्छ उसको लक्ष्य के छ हामी यो सबै सोच्ने अझ अहिले त के भन्छन् भने यो 30 वर्षभन्दा यताका मान्छे अहिले 35 पनि होला होइन मिलेनियल भन्छ अङ्ग्रेजीमा तपाईँले यहाँ बुझ्नु चाहिँ हुन्न हाम्रो पालामा चाहिँ विश्वास गर्नुभन्दा पहिला चाहिँ तर्कपूर्ण हिसाबले प्रमाणित हुनु पर्थ्यो मान्छेले जे जे भन्यो त्यही त्यही विश्वास गर्दैन थियो हामी होइन एउटा मान्छेले केही भन्यो भने हामी धेरै प्रश्न सोध्न थाल्थ्यौँ हाम्रो आफ्नो विचार अनुसार त्यो सबै कुरा बुझ्नु पर्थ्यो तर आजकल एउटा समाज छ यो समाज कसरी त्यसलाई मिलेनियल भन्छ अङ्ग्रेजीमा शताब्दी भन्छ शताब्दी के भन्छ त्यसलाई रेस जस्तो होइन रेस पनि के भन्छ त्यसलाई त्यो पुस्ता भनौँ न होइन जस्तो मोडर्न भन्छ प्री मोडर्न त्योभन्दा अगाडिको मोडर्न भन्छ पोस्ट मोडर्न भन्छ यो अङ्ग्रेजी शब्द हो तर यो मान्छेको जमातलाई तिनीहरूको विचार तिनीहरूको सोच तिनीहरूको भावनाको आधारमा उनीहरूले कस्तो भ्यालु सिस्टम बनाउँछ भ्यालु सिस्टम पनि तपाईँले बुझ्नुहुन्न होला भ्यालु भनेकै अङ्ग्रेजी पऱ्यो होइन मान्यताहरू चलनहरू होइन यो कल्चर भन्छ संस्कृति यो प्री मिलेनियल होइन यो मिलेनियलहरू भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँहरूकै बारेमा भनिहाल्छु म है त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि उनीहरूलाई चाहिँ कसैले केही भनिदियो भने तुरुन्तै त्यही विश्वास गरिहाल्छ क्या उनीहरूको हाम्रो पालामा चाहिँ के थियो भनेदेखि कसैले भनिहाल्यो होइन साह्रो भाइ हामीलाई कसैले केही भन्यो भने यसले त यसो भन्यो यो हो त कमसेकम 3-10 सोध्थ्यौँ हामी होइन अथवा कुनै ठाउँमा पढ्थ्यौँ हामीलाई त्यसको प्रमाणिकता आउनु पर्यो त्यो अहिलेको मिलेनियलहरू शताब्दी मान्छेहरू किन यस्तो छन् भनेदेखि अहिलेको मिडिया अहिलेको सेलफोन अहिलेको टिभी अहिलेको मान्छेको प्रचार त्यसले गर्दाखेरि अहिले कस्ता हुन्छ भने नेताहरूले अहिले भर्खर मिलेनियलहरू जस्ता मान्छेहरूलाई के भन्छ एउटा कुरा भनेर उसलाई ठ्याक्क चित्त बुझ्ने कुरा भनिदिन्छ उसको भित्र कुरा मतलबै राख्दैन होइन प्रधानमन्त्री भएका मान्छेहरूले एउटा भाषण गरिदिन्छ सबै आफ्नो भविष्यमा अब उसलाई के लाग्छ यही हो मेरो नेता तर ऊ पछि के गरेको छ पछि पहिला के गर्यो अब पछि के गर्छ भने हामीलाई थाहै हुँदैन उसको विचार के थाहै हुँदैन किन त्यो सोच्दैन हामीसँग दिमागै छैन हामी सबै लिएर किताब कहाँ पढ्छौँ होइन एनिवे मैले मिलेनियलहरूलाई चुनौती दिएको चाहिँ तपाईँहरू पढ विचार गर्नुहोस् सबैभन्दा ठुलो कुरो यदि ख्रिस्टमा छ हुनुहुन्छ भने यो क्रिस्चियन भने चाहिँ के हो हामी बुझ्नुपर्छ नत्र धेरै हुन्छन् जो क्रिस्चियन भन्छन् आउँछन् जान्छन् तर होइन तपाईँ त्यो जमातमा त पढ्नुहुन्न
धेरै दुःखको कुरा हुन्छ नि हैन के भन्छ त्यसलाई धिक्कार छ ती मान्छेहरू भन्ने पनि शब्द छ पाइ हैन धिक्कार छ तिनीहरूले किनभने उनीहरूले भन्ठाने ट्रान्कुलाइजर भन्ने थाहा छ मलाई कसलाई थाहा छ ट्रान्कुलाइजर न दुखाउने सुई भन्ने थाहा छ धेरै मान्छेले यो विश्वासलाई क्रिस्चियनिटीलाई न दुखाउने सुई जस्तै लिन्छन् मान्छेलाई रोग लाग्छ अनि के भन्छ यस्तो थुप्रै घटना छ तपाईँ मेडिकलमा जानुहुन्छ यो मिलेनियलहरू कहिले डक्टरको पनि जाने औषधिमा जाने हो नि होइन किन डक्टरमा जाने डक्टरकोमा नगएर मेडिकलमा जान्छ मेडिकलमा गएर के भन्नु तपाईँले आफ्नो सिम्टम सिम्टम भने बुझ्नुहुन्छ मलाई यस्तो यस्तो भएको छ अनि त्यो भने पनि के आएको छ मान्छेहरूले डक्टर के हो त्यहाँ बसेको फार्मेसीहरूले ए तपाईँलाई यहाँ दुख्छ भने यो औषधि यहाँ दुख्छ भने यो औषधि खालि नदुख्ने औषधि सट्टा खानुको विषय भए जस्तो लाग्यो होइन त्यसलाई भन्छ ट्रान्कुलाइजर इन्जेक्सन हुन्छ खालि धेरै दुख्ने रोग लागेको मान्छेहरूलाई दिन्छ अनि त्यो त्यसको उपचार होइन टिबी लागेको मान्छेलाई छाती दुख्छ खोकी लाग्छ खोकी नलाग्ने औषधि खाने छाती नदुख्ने औषधि खाने छाती पनि दुखेन खोइ पनि लाग्छ तर टिबीले के हेर्नु भित्र फोक्सो सिताइसकेको हुन्छ होइन अन्त त कता उके हुन्छ मर्छ त्यसैले मान्छेहरू विश्वास गरेर चर्चमा हुने ट्रान्कुलाइजर मात्रै त्यो नदुख्ने औषधि मात्रै खा जस्तै गर्नु हुँदैन त्यही कारण हामीलाई के हुनु पर्छ मेरो दोस्रो पोइन्ट के हो भन्दाखेरि पक्का रियल साँचो मुक्ति पाएको जीवन परिवर्तन भएको क्रिस्चियन कस्तो हुन्छ उसले कसरी पछ्याउनु पर्छ त्यही कारण तपाईँलाई क्लियर गर्छु यो मेरो कुरा हो बाइबलमा यो क्लियर लेखेको छ कि हामी कसरी यसुबाट मुक्ति पाउनु सक्छौँ कि यसुको चेला कस्तो हुन्छ चेली कस्तो हुन्छ यो तपाईँहरूलाई म भन्नु तपाईँको लागि कसरी गर्नु सक्दैन मेरो लागि कसरी गर्नु सक्दैन यो सबै मैले गर्नु पर्छ कुरो बुझ्नुहुन्छ त्यस कारण आज तपाईँलाई म मसाको जीवनबाट परमेश्वरले उहाँको जललाई कसरी तालिम दिनुहुन्छ भन्ने कुरा केही कुरा सिकाउन चाहन्छु मलाई आशा छ त्यसबाट तपाईँलाई केही आशिष हुन सक्छ त्यस कारणले हामी जानेछौँ प्रस्थानको पुस्तक पहिला म प्रस्थान 3 अध्याय पढ्छु मलाई जहाँसम्म लाग्छ हामी धेरैले यो कथा सुनिसकेका छौँ अनि हामीले कतिचोटि यसको बारेमा विचार गरेका छौँ तैपनि आज तपाईँलाई म भन्छु सुन्न प्रयास गर्नु बुझ्न प्रयास गर्नुहोस् प्रस्थान 3:1 मूसाले आफ्ना ससुरा विधानका पूजाहारी इत्रोका भेडा बाख्रा चराइरहेका थिए तर तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारितिर परमेश्वरको पर्वत अर्थात् हेरोदसम्मै लगे त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनका प्रकट भए र तिनले पोथ्रालाई हेरे त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो मसाले भने अब म छेउमा गएर यो गजबको दृश्य हेर्नेछु यो पोथ्रा किन भस्म हुँदो रहेछ तापमा जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो तब परमेश्वरले पोथ्राको बिचबाट मसालाई ए मसा भनेर तिनलाई बोलाउनु भयो बिचबाट मसा ए मसा भनेर परमेश्वरले तिनलाई बोलाउनु भयो अनि तिनले भने म यही छु तब परमेश्वरले भन्नुभयो यता नजिक नआइज तेरो खुट्टाबाट जुत्ता फुकाल किनभने त उभिएको त्यो ठाउँ पवित्र भूमि हो उहाँले अझै भन्नुभयो म तेरा पिता पुर्खाका परमेश्वर अब्राहमका परमेश्वर इसाकका परमेश्वर र याकुबका परमेश्वर हुँ तब मसाले आफ्नो मुख ढाके किनकि तिनी परमेश्वरलाई हेर्न डराए तब परमेश्वरले भन्नुभयो मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु कामदारहरूको अत्याचारमा तिमीहरूले पुकारा गरेका मैले सुनेको छु तिमीहरूको दुःख मलाई थाहा छ यसैले तिनीहरूलाई मिश्रका हातबाट छुटकारा दिएर देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी हिती एमोरी परिची हत्ती र
Yebusi Haruka Desma, Nyanalai, Mount Orleko Hun, Orleko Chu. Over here, Israeli Herku Pukara, Moka, I put you a mystery herklet near Matikoreko, a tetsar moide dekikuchu. Yes, Karan, about Za, Mera Proza, or that Israeli Hulai, Misrobata Nikalera, Lyamno, Motolai, Piroka, or Tanishu, or Mosalet in Lai, Polish for Lai. अनि फारो कहाँ गएर इजरायलहरूलाई मिस्रबाट ल्याउन सक्ने म को प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं यो तपाईको वचन हामीलाई आज बताउनुहुन्छ तपाई साक्षात मोसासँग बोल्दै हुनुहुन्थ्यो इजरायलको इतिहास हेरेर आज हामी देख्छौं कसरी परमेश्वर पिता तपाईको योजना पूरा गर्नु भएको थियो तपाईको शक्ति देखाउनु भएको थियो मानिसहरुको मूर्खतामा उनीहरुको अज्ञानतामा कसरी तपाई अनुग्रही भएर तपाईले डोर्याउनु भएको थियो हामी हेर्दै छौं यसबाट हामीलाई पवित्र आत्मा द्वारा सिकाउँछ यसको प्रभुको नाम आमेन यानी नि भखरै मैले पढेको कुरा के हो गस्पदमा यसकारण अब जा मेरो प्रजा अर्थात इजरायलीहरुलाई मिस्रबाट निकालेर ल्याउन म तलाई फेरो कहाँ पठाउँदै छु तर मोसाले परमेश्वरलाई भने फेरो कहाँ गएर इजरायलीहरूलाई मिस्रबाट ल्याउन सक्ने म को अब यहाँनिर परमेश्वरले दर्शन दिनुभयो यानी धेरैवटा कुरा हामी देख्छौँ त्यसपछि एउटा अर्को पद तपाईँको अगाडि म पढ्न चाहन्छु त्यो चाहिँ यसपछि यहाँ के हुन्छ वास्तवमा मोसाको बारेमा हेर्दाखेरि जब मिस्र देशमा मोसा राजकुमारीको छोरा भएर राजकुमार भएर यद्यपि सबैलाई थाहा थियो ऊ चाहिँ हिब्रू हो अनि सम्भव कुनै रूपमा हामीलाई थाहा छ त्यति समय तपाईँले पुरै पढ्नुपर्ने हुन्छ यो इजरायलीहरूको बारेमा हिब्रूहरूको बारेमा जुन बेलामा उनीहरू मिस्र देशमा थिए 400 वर्षभन्दा बढी अनि याकुबको छोरा यहोशू पहिला बेचिए त्यसपछि याकुबका सबै 12 छोराहरू त्यहाँ गए अनि कसरी त्यो बेलामा यहोशू चाहिँ मिस्र देशको दोस्रो व्यक्ति बने परमेश्वरले कसरी उचाल्नु भयो त्यो सबै कुरा त्यहाँनिर छ र यो बेलामा जुन बेलामा मोसाको समय आयो त्यो पहिलाको फेरो छैन राजा छैन यहोशूको कुरा बिर्सिसके तर इजरायलीहरू यस्तो प्रकारले बढ्थे यस्तो प्रकारले उनीहरू बढिया थिए उनीहरूको वृद्धि सबै कुरा देखेर मिस्रका अरू मानिसहरू अथवा त्यहाँका मिस्त्रीहरू धेरै रिसाए अनि उनीहरूले तिनीहरूको विरुद्ध नियम बनाउँदै गए उनीहरूले हेरेका भेडा बाख्रा बढेर जान्थे उनीहरूले गरेको काम सबै सफल हुन्थ्यो अनि उनीहरूको जात पनि यति बढेर गएको थियो उनीहरूलाई दासको रूपमा खिचिरहँदा पनि उनीहरू अझै वृद्धि भएर गइराखेको थियो यो सबै कारणले गर्दाखेरि मिस्रमा फेरोले एउटा नियम बनायो अब हिब्रूहरूको छोरा जन्मियो भने मार्ने होइन अनि त्यस कारणले मोसाको बारेमा कसरी अचम्म प्रकारले परमेश्वरले बताउनुहुन्छ किनभनेदेखि मोसा पनि मारिनु पर्थ्यो यहाँनिर एउटा सानो कुरा म भन्छु दुई पदमा एउटा जलिरहेको पोथ्राको जला बरफका दुध तिनीहरूको प्रकट भयो र तिनले पोथ्रालाई हेरे त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो मसाले भने अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु त्यो पोथ्रा किन भस्म हुँदैन जब हेर्नलाई तिनी त्यतातिर लागेका थिए परमप्रभुले देख्नुभयो तब परमप्रभुले पोथ्राको बिचबाट मोसा ए मोसा भनेर बोलाउनु भयो अनि यहाँ दुई तिनवटा कुरा यहाँनिर तपाईँलाई म सम्झाउँ यो पोथ्राको कुरा गर्दाखेरि पहिला पोथ्राको कुरा गर्दाखेरि त्यहाँबाट हामीले केही सत्य कुराहरू सिक्छौँ त्यहाँ पोथ्रा चाहिँ मरुभूमिमा तपाईँ मरुभूमिमा पुग्नु भएको चाहिँ छैन म धेरै ठाउँमा मरुभूमि देखेको छु काँडा जस्तो एकदमै खट्ठाङ्गिएको हुन्छ हेर्दाखेरि नरम होला जस्तो तर यसो सुनिने देखेको हुन्छ त्यस्तो खालको सबै साधारण पोथ्राहरू हुन्छन् अनि तर यो चाहिँ पोथ्रा त्यही अरू पोथ्रा जस्तै हो तर के थियो एउटा भिन्नता जलिरहेको थियो अर्को कुरा के थियो त्यसलाई भस्म गरिरहेको थियो
अनि मूसालाई एकदमै इन्ट्रेस्ट लाग्छ त्यो पोथ्रा केले जलिरहेको थियो त्यसकारण एउटा कुरा छ नि जुन पोथ्रा जलेको हुन्छ त्यसबाट परमेश्वरको बोलो हामीले एउटा कुरा यहाँ सिक्छौँ हामी येशू ख्रीष्टमा विश्वास गरेको हिसाब मैले हिजो अस्ति कुन दिन भनेको तिमीहरूलाई सायद नभने अब है मत्ती 5:14-16 तपाईँले पढ्नुभयो भने त्यहाँ तिमीहरू संसारको ज्योति हो भन्ने कुरा छ ज्योति कसरी हुनसक्छ भन्ने मैले हिजो पनि तपाईँलाई भने पवित्र आत्माबाट जन्मिएर परमेश्वरको आत्माले भरिएर परमेश्वरको आत्मा अनुसार चल्ने व्यक्तिहरू जसले संसारलाई त्यागेर परमेश्वरलाई पछ्याएको हुन्छ हामीले बत्तिसमा दिने युहन्नाको बारेमा हेऱ्यौँ भने त्यहाँ के भनेको छ उनको बारेमा उनी एकदमै जलिरहेका थिए आत्माले चम्किरहेका थिए किनभने उनीमा पवित्र आत्मा हो त्यस कारण एउटा पोइन्ट चाहिँ हामीहरू सबैको जीवनमा यदि पवित्र आत्मा हुनुहुन्छ भने हामी जलिरहेका हुन्छौँ मानिसहरूले हाम्रो जीवनबाट परमेश्वरको कुरा सुन्न सक्छ किनभने त्यो अवस्थामा परमेश्वर बोल्नुहुन्छ अर्को कुरा यहाँनिर दोस्रो पोइन्ट यहाँनिर हामी के देख्छौँ भने जब मूसा त्यो ठाउँमा गएर हेर्न जान्छ परमेश्वरले देख्नुहुन्छ उहाँले भन्नुहुन्छ मूसालाई नजिकै नआइज पहिला चप्पल फुकाल धेरैचोटि होइन मलाई अलिकति हाम्रो यहाँको सेवाको कुरा गर्न मन लाग्यो कसैलाई व्यक्तिगत रूपमा केही पनि छैन म मान्छेलाई कडा रूपमा भन्न सक्ने मान्छे पनि होइन हामी परमेश्वरको भवनमा परमेश्वरको उपस्थितिमा हामीमा एउटा आदर हुनुपर्छ हामीमा नम्रता हामी बोल्दा पनि आदर हुनुपर्छ नम्रता हुनुपर्छ हाम्रो मुखमा जे आए बोल्नु पनि हुँदैन तर मण्डलीमा जाँदाखेरि म धेरै वर्ष अगाडि एउटा बाइबल कलेजमा पढ्न गएको थिएँ त्यहाँ के चलन रहेछ भने नेपालबाट गएको होइन टाइसाई पनि लाउनु पर्दैन यहाँ मान्छेको सुरुवात त हुँदैन त्यही पनि अलिक धोएर लगाएपछि भइहाल्यो होइन तर त्यो चर्चमा चाहिँ टाई सुट बुट लाउनु पर्ने त्यहाँ जाँदाखेरि अनि पहिलोचोटि तिनीहरूको चर्चमा जाँदाखेरि मैले के पनि लाइनँ म पनि विश्वासी नै हो मेरो आफ्नो मनमा त्यही सोचेँ अनि एक दिन क्लासमा टिचरले त्यसको बारेमा बताउनु उहाँले के भन्नुभयो है अनि त्यहाँ चाहिँ नानीहरूलाई पनि एउटा फरक किसिमले त्यहाँ अनुशासन गरिँदो रहेछ अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि आमा बाउ आज मण्डलीमा सर्वशक्तिमान परमेश्वर प्रेमी अनुग्रही परमेश्वरको महिमा गर्न जाँदैछ उनीहरू त्यहाँ जाँदाखेरि ख्याल ख्याल गरेर जाने होइन हो कति मान्छेहरूको समय पुग्दैन पुगेर भए पनि कमसे कम वचन सुन्न पुगिरहेको हुन्छ त्यसैले सबै समय एउटै हुँदैन म कसै ढिलाउनेप्रति मलाई रिस हुँदैन सबै धेरैचोटि म पनि ढिलो भएको छु होइन तर कुरा के हुन्छ भने प्रायोरिटी भन्छ प्राथमिकता हाम्रो हृदयमा हामीले प्रभुलाई कहाँ राखेका छ यो कुरो सबभन्दा ठुलो कुरा हो यो कुरो कसैले भन्नुपर्ने भने वास्तवमा मुक्ति पाउने चाहिँ परमेश्वरबाट हो मान्छेबाट पनि हो न मैले तपाईँलाई दिन सक्छु होइन मैले दिन सक्ने भए तपाईँमा फेर्न सक्ने भए म कसरी पुगेर दिँ होइन कुरो बुझ्नुहुन्छ पावलले के भन्छ त्यहाँ एक ठाउँमा म आफै बरु नर्कमा जान सके इजरायलीहरूले विश्वास गर्न सके भने म बरु त्यो नर्कको दुःख भोग्न तयार छु पावलले त्यसो हुन्छ किन भनेदेखि त्यो मुक्ति पाउने कुरा यति महत्त्वपूर्ण छ तर अहिले मैले तपाईँलाई के भन्दैछु भने वास्तवमा हामी परमेश्वरमा विश्वास गरेपछि हामी एउटा सर्वशक्तिमानको छायामुनि आउँछौँ हरेक व्यक्ति सर्वशक्तिमानको छायामुनि आउँछ होइन त्यही कारण हामी खराब शब्दहरू बोल्दैन मेरो मुखबाट खराब शब्द त्यति सजिलो आउँदैन म जुन ठाउँमा बसेको छु आजकल टिनेजरहरूले मुखमा ज्यादै बोल्छ तपाईँले मुभीहरू हेर्नु भएको छ होला होइन यहाँ नेपालमा बस्दा पनि मेरो साथीहरूले जे पनि बोल्न सक्छ मुखबाट खराब शब्द म सानैदेखि पनि बोलिनँ प्रभुमा विश्वास गरिसकेपछि त्यो मुखबाट एउटा शब्द आइहाल्यो भने के पो हुन्छ जस्तो लाग्थ्यो मलाई होइन तर त्योभन्दा पनि ठुलो कुरा के छ भने म तपाईँलाई भन्छु कसैलाई देखाउने कुरा पनि होइन यो हाम्रो हृदयको भक्ति हो कि हाम्रो हरेक पाइला हरेक सोच हरेक अङ्ग्रेजीमा एक्सन हुन्छ जे पनि गर्छौँ जुन ठाउँमा सहभागी हुन्छौँ हामी त्यहाँ जाँदाखेरि हामी येशूको चेला जस्तो देखिनु पऱ्यो नि पावलले के भन्छ तिमीमा ख्रिस्टको स्वरूप नबनुन्जेल मलाई प्रसव वेदना भएको छ हामीले रोमीमा पढिराखेका छौँ रोमी 8:29 के लेखेका छ परमेश्वरले पहिल्यै जान्नुहुन्थ्यो हामीलाई अनि हामीलाई अलग गर्नुभयो छ
ठहराउनु भयो किन रे भन्दाखेरि उहाँको पुत्रको स्वरूपमा बनाऊ र हामी पनि ख्रिस्टनै सहभागी दाजुभाइ हुन सकौँ होइन यो चाहिँ ख्रिस्टबाट भएको परमेश्वरबाट भएको हरेक विश्वासीहरूको निम्ति बोलावट हो त्यस कारणले तपाईँलाई म भन्छु विश्वास गर्ने व्यक्तिहरूको लागि बाइबलमा भएका सत्य कुराहरू एउटा सिद्धान्तको रूपमा पनि छन् हामी सबै कुरा एकैचोटि जान्दैनौँ होला तर हामीमा परमेश्वरको वचन पढ्ने बुझ्ने र पछ्याउने भित्रैदेखि चाहना इच्छा पर्स्युट भन्छ अङ्ग्रेजीमा प्रयास आउनुपर्छ हामी जे जे चाहियो मन पर्यो त्यही त्यही गर्दै हुनुहुन्छ भनेदेखि तपाईँकै राज्य मात्रै विस्तार गर्दै हुनुहुन्छ भनेदेखि हो विश्वास चाहिन्छ सबै मान्छेले मैले यहाँबाट धेरैचोटि भन्ने गर्छु नि धेरै मान्छेले विश्वास चाहिन्छ किनभने मुक्ति कसलाई चाहिँदैन मरेपछि के हुन्छ थाहा छैन कमसेकम त्यो त सुरक्षित राखौँ न तर यो संसारमा हुन्छ नि मन मजा गरौँ तपाईँलाई म भन्छु कोही मान्छे ख्रिस्टको हो भने उसभित्र ख्रिस्ट बस्नुपर्छ हामी तन्किनुपर्छ मोसा जस्तै है अनि उहाँको पवित्रताप्रति हामी भक्ति गर्ने हुनुपर्छ तपाईँलाई यहाँ अगाडिबाट कसैले भन्नुहुँदैन कि तपाईँ चाहिँ यसरी बस्नुहोस् यसरी खानुहोस् यसरी राख्नुहोस् यसरी गर्नुहोस् किनभने तपाईँ बुझ्नु पऱ्यो तपाईँको घरमा सिकाउनु पऱ्यो होइन इज्जत साथ हामी ख्रिस्टमा विश्वास गर्ने मान्छेहरूको अङ्ग्रेजीमा म्यानर्स भन्छ हाम्रो एउटा सभ्यता फरक हुनुपर्छ हामी अगुवाहरूले पनि जान्नुपर्छ विश्वासीहरूले पनि जानुपर्छ ठुलोले जानुपर्छ सानोले जानुपर्छ वृद्धले जानुपर्छ हामीले कसलाई कसरी किनभने हामी यो संसारमा छौँ यहाँको नागरिक त्यो कुरा हो नि होइन तपाईँहरू म यहाँको नागरिकहरू जस्तै चलिराख्ने के काम लाग्यो परमेश्वरले यति ठुलो किनभने तपाईँ र म यहाँ त दुई दिन छौँ नि केही समय छौँ नि हामीले अनन्तमा जाने कुरा धेरै लामो हो नि होइन यो कुरा त्यस कारणले तपाईँलाई यो कुरा म भन्न चाहन्छु यो यहाँ हेर्दै गर्दा मोसाको कुरामा हामी जाँदैछौँ कसरी मोसा परमेश्वरलाई चुने यो महत्त्वपूर्ण कुरा छ अहिले भर्खरै पढेको कुरा चाहिँ मोसाले के भन्यो यहाँ म को हुँ र यो 40 यो म को र भनेको कुराभन्दा अगाडि धेरै कुरा भएको हामीले देख्छौँ होइन मोसाको जीवन तपाईँलाई म अलिकति भन्छु हामी धेरैमा विश्वास गर्ने बित्तिकै एउटा जोस एउटा होइन कहिलेकाहीँ हिजो मात्रै म फेसबुकमा हेरिराखेको थिएँ मलाई फेसबुकमा इन्भाइट गर्ने मान्छेहरू धेरै हुन्छ तपाईँको कसैले मलाई हुन त कतिजनाको त मैले त्यसै पनि स्वीकार गरिदिएको छु तर उनीहरूको त्यो प्रोफाइल भन्छ तपाईँले बुझ्नुहुन्छ होला फेसबुकमा उनीहरूको बारेमा के लेखेको छ त्यो हेरेर मात्रै गर्छु म अनि धेरैजनाले जे लाइक गरेका छन् त्यो हेर्ने बित्तिकै विश्वासी तर पनि मलाई मन परेको छैन किनभने उनीहरूले के कुरा लाइक गरेको छ त्यो मेरो सिद्धान्त अनुसार टोटली फरक छ फरक मात्रै छैन गलत छ त्यसले मलाई के बताउँछ भने धेरै मान्छेहरू यो नलेजमा पछाडि छन् अघि भने नि मैले मेलेनियल त्यो शताब्दी होइन हामी सोच्दै सोच्दैनौँ होइन जस्तो कहिले काहीँ के हुन्छ तपाईँले केही कुरा देख्नुभयो गलत भइरहेछ त्योलाई ठिक गर्ने तरिका के हो नबुझेर ढ्याक ढ्याक बोल्दै हिँड्नु भने के हुन्छ त्यसले सबै शत्रु मात्रै उठाउँछ जसको बारेमा भन्नुभएको छ उसले पनि मन पराउँदैन सही कुरा भने हो अब मोसाको जीवनमा हेर्नुहोस् कसरी उसले यति ठुलो निर्णय गर्छ तर कसरी उसले गरेको काम ठिक हुँदा बेठिक हुनुहुन्छ बुझ्नुहुन्छ त्यसैले हामीलाई परमेश्वरले यति सुन्दर योजनामा बोलाउनुहुन्छ तर हामीले नबुझेको कारणले र तालिम नपाएको कारणले हामी पछाडि पर्छौँ त्यसैले यो अगुवा हुने परमेश्वरको दास हुने परमेश्वरको सेवा गर्ने भनेको चाहिँ हामी तालिम प्राप्त भएर हामीमा परिपक्वता आएर हामीमा एउटा निश्चित मान्छे बनेर हामी को हो त्यही ठाउँमा पुगेर मात्र हामी गर्न सक्छौँ किनभनेदेखि तपाईँलाई अहिले पनि म भन्छु संसारमा कोही पनि मान्छे जन्म्या छैन जसले आफूले आफूलाई बचाउन सक्छ र अरूलाई बचाउन सक्छ जति पनि कामहरू हुन्छ नि कहिले काहीँ मान्छेले के विचार छ नि यो मैले गरेको होइन ठुल्ठुलो कुराको सोचिरहेको हुन्छ र म तपाईँलाई भन्छु जो मान्छे सानो कुरो गर्दैन नि ठुलो काम बेकार यो सबै संसारको अरू मान्छे जस्तै होइन फेरो जस्तै अनि खासमा मैले अहिले तपाईँलाई भन्छु फेरो चाहिँ मिश्र देशमा डेभो सैतान मिश्र देश चाहिँ संसार संसार भनेको चाहिँ पाप संसार चाहिँ मानिसहरू जो यसुले प्रेम गर्नुहुने होइन
तर त्यो चलन चलती त्यो स्वभाव के रे त्यहाँको संस्कृति सबै के छ हराएको छ संसारलाई प्रेम गर्ने पिता तर्फको प्रेम हुँदैन हैन पिताले रुचाउनुहुन्न आँखाको अभिलाषा शरीरको अभिलाषा जीवन उससे कि पिता तर्फको संसारको हामी प्रभुको भयो भने सबै कुरा प्रभुको मुनि ल्याउँछौँ र प्रभुको इच्छा गर्छौँ अब तपाईँलाई हेब्रू 11 अध्यायमा त्यसको 23 पद 24 25 26 पदसम्म पढ्न चाहन्छु मोसालाई कसरी परमेश्वरले कालु गर्नुभयो यसको बारेमा हामी हेरिराखेका छौँ अन्त्यमा अनि हामीले के गर्छौँ भने यो कुराद्वारा हामीले सिक्छौँ कि हाम्रो पनि जीवनमा परमेश्वरले कसरी तालिम यदि हामी तालिम पाएनौँ भने परमेश्वरको उपयोगमा छैनौँ मान्छेको गाडी हामी देखाउँछौँ होला धेरै मान्छे हुन्छ हाम्रो धेरै चर्च हुन्छ हाम्रो धेरै शाखा हुन्छ हाम्रो तर कसले चिनेको छ प्रभुलाई त्यो ग्यारेन्टी छैन यहाँ धेरै अन्य किसिमको मान्छेले पनि जमा खडा गर्छन् होइन धेरै किसिमको हल्ला उठाउँछ त्यो मान्छे ख्रिस्टको हुन्छ जसले ख्रिस्टलाई आफ्नो जीवनको सबै भागमा प्रभु बनाउँछ उसले कहिले पनि सांसारिक तरिका अप्नाउँदैन कहिले पनि आफ्नो शक्ति देखाउँदैन परमेश्वरमा भरोसा गर्छ बाइबलले त्यही सिकाउँछ मोसाको जीवनमा हामी देख्छौँ आउनुहोस् यहाँ पढौँ 23 पद मोसा जन्मदा तिनका आमा बाबुले तिनलाई सुन्दर देखे र विश्वासद्वारा तिनी महिना तिन महिनासम्म विश्वासद्वारा तिन महिनासम्म तिनलाई दुखाइराखे राजाको हुकुमको तिनले डरै मानेन यहाँ के भन्छ मोसा जन्मदा तिनका आमा बाबुले तिनलाई सुन्दर देखे अङ्ग्रेजीमा पर्फेक्ट भन्ने शब्द छ अनि त्यो सुन्दर भन्ने शब्द चाहिँ देख्दा राम्रो मात्रै होइन एकदमै उनीहरूलाई ठिक लाग्यो होइन अनि त्यसपछि यहाँ के छ विश्वासद्वारा तिन महिनासम्म तिनलाई लुकै राखे र राजाको हुकुम तिनीहरूले मानेन राजाको हुकुम के थियो त्यतिखेर माथि होइन उनीहरूले मानेन अनि तपाईँलाई थाहा छ धेरै मान्छेहरू अहिले हाम्रो देशमा पनि त्यस्तै खालको नियम बन्न लाग्छ होइन मान्छेको सुसमाचारलाई सुनाउनु मलाई जहाँसम्म लाग्छ त्यस्तो त भन्छ है भन्दैन थाहा छैन क्रिस्चियन बनाउनु नहुने भन्छ त्यो त ठिकै हो तपाईँ मैले कसलाई क्रिस्चियन बनाउन सक्छ होइन सक्दैन नि यदि तपाईँ बनाउँदै हुनुहुन्छ भने तपाईँले बनाएको क्रिस्चियन चाहिँ इङ्ग्लिसमा चिन्नु चाहिँ भन्नु सक्दैन तपाईँले के गर्नुपर्छ क्रिस्चियनिटी भनेको चाहिँ येशु ख्रिस्ट तपाईँमा जिएर बढेर जाने कुरा हो मान्छेले तपाईँमा येशु देख्नुपर्छ तपाईँको बोलीमा व्यवहारमा है भने म्यानर भनेको चाहिँ सभ्यता के हो व्यवहार कसरी अरूप्रति तपाईँले व्यवहार गर्नुहुन्छ यो ख्रिस्टको अनुसार त्यसमा स्वार्थ विहीन घमण्ड विहीन कुनै पनि मूर्खताको आधारमा छैन तर बुद्धिको आधारमा छ परमेश्वरको पवित्रताको आधारमा छ प्रियहरू तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ त्यस कारण यहाँनिर मोसाको बुवा आमाले के गरे हेरोको नियम माने त्यस कारणले कहिलेकाहीँ हामीले नियम उल्लङ्घन गर्नु पनि हुन्छ जब परमेश्वरको इच्छाको कुरा हुन्छ होइन तर यहाँ समस्या चाहिँ के छ भने हामी परमेश्वरको इच्छामा चाहिँ होइन कि परमेश्वरको नइच्छामा चाहिँ नियम उल्लङ्घन गर्छौँ धेरैचोटि मान्छे अटेरी हुन्छ होइन हरेकको व्यक्तिगत जीवन अर्ने देख्दैन जब जब बाइबल पढ्यो जब जब वचन सुन्यो तपाईँमा परमेश्वरको वचन आउँछ तपाईँमा केही कुरा परमेश्वरले देखाउनुहुन्छ तपाईँको कोही सम्बन्धहरू हुन्छ होला जुन चाहिँ नहुनुपर्ने थियो तपाईँको केही कार्यहरू हुन्छ होला जुन नगर्नुपर्ने थियो तपाईँको बानीहरू हुन्छ होला जुन नहुनुपर्ने थियो तपाईँ त्यस्ता कुराहरूमा जाइराख्नु भएको छ त्यो नगर्नुपर्ने थियो परमेश्वरले तपाईँलाई भनिराख्नु भएको छ यो नगर तर तपाईँ सटेर गरिरहनुहुन्छ होइन तपाईँ अटेर गरिरहनुहुन्छ फेरोको जीवनमा हेर्नुभयो भने त्यो अटेरपन फेरोमा थियो त्यहाँ पुग्नुभन्दा अगाडि मोसाको बारेमा हामी हेर्दैछौँ यहाँ र मोसाको बुवा आमाले फेरोको नियम उल्लङ्घन गरेर परमेश्वरको इच्छा पालन गरे पहिलो कुरा क्रिस्चियनहरूको निम्ति परमेश्वरको इच्छा पालन गर्ने कुरा चाहिँ मुख्य हुनुपर्छ जब परमेश्वरको इच्छा आफ्नो आमा बाबुको इच्छा भन्दा पनि फरक छ अथवा आमा बाबुले भनेको कुरा चाहिँ परमेश्वरको इच्छा होइन त्यतिखेर तपाईँले परमेश्वरको इच्छा रोक्नुपर्छ यहाँनिर के छ भनेदेखि
उनको बाबुआमाले चाहिँ त्यो जे परे पनि खेप्न तयार भए हैन जे परे पनि खेप्न तयार भए अनि उनीले लुकाइराखे 24 पदमा जवान भएपछि विश्वासद्वारा मोसाले फेरोकी छोरीका छोरीका छोरा खलाइन इन्कार गरे 25 मा पापको क्षणिक सुख भोग्नु भन्दा बरु परमेश्वरको मानिसहरूसँग खिचोमिचोमा पर्न तिमीले रोजे मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिमीले मूल्यवान सम्पत्ति ठाने किनभने तिमीले आफ्नो दृष्टि इनामतिर लगाएका थिए यहाँनिर थुप्रै कुरा तपाईँले यहाँ देख्नुहुन्छ मिश्र देश फेरो फेरोलाई मैले अघि भने बाइबलमा टेबल शैतानको रूपमा चला प्रयोग गरिएको छ अनि मिश्र देश संसार जहाँ पाप हुन्छ पापले के हुन्छ मृत्यु ल्याउँछ तपाईँलाई मोसाको बारेमा म भन्छु यद्यपि ऊ हिब्रू भए पनि फेरोनको छोरीको छोरा त्यो पारोको छोरीको छोरा भएको कारणले ऊ चाहिँ राजकुमारको रूपमा हुर्किन्छ उसलाई बेस्ट सबभन्दा राम्रो शिक्षा दिएको छ पढ्ने कुरामा खाने कुरामा लाउने कुरामा बस्ने कुरामा सिक्ने कुरामा निपुणताको कुरामा हर कुरामा ऊ चाहिँ एकदम बेस्ट मोसा हिब्रूको छोरा अब हुन त त्यसको बारेमा अर्को कुरा छ तपाईँलाई भन्न सक्छु कि परमेश्वरले पहिला नै आफ्नो शक्ति र अनुग्रहबाट यो कुरा गर्दै हुनुहुन्थ्यो उहाँले मोसालाई पहिल्यै चुनिसक्नु भएको थियो कि ऊ चाहिँ इजरायलीहरूलाई मिश्रबाट छुटकारा दिएर प्रतिज्ञाको रूपमा लानको निम्ति अगुवा हुनेछ त्यही कारणले सबभन्दा राम्रो शिक्षा दिने कुरामा परमेश्वरले पहिल्यै तादो मिलाउनु भएको हुनुपर्छ हामीलाई लाग्दैन देख्दाखेरि एउटा सरल प्रकारले आमा बुवाले हिम्मत गरेर 3 महिना राख्छ त्यसपछि पानीमा पोखरामा राखेर बगाउँछ त्यसपछि राजकुमारीले भेट्छ छोरा बनाएर पार्छ यहाँसम्म कि मिश्र के भन्छ मसाको दिदी सँगसँगै गएर यसलाई दुखाउने मान्छे म चिनेको छु भनेपछि उसले अनुमति पाउँछ अनि मसाले आफ्नै आमाको दुध पनि खान पाउँछ अचम्म परमेश्वरको काम कसरी हुन्छ त हेर्नुहोस् यहाँनिर तर म यहाँनिर एउटा कुरा छ मसाले जब यो देखे त्यो बेलाको अवस्था त्यहाँनिर प्रष्टै 23-24-25 24-25-26 देखेको छ त्यो चाहिँ मिश्र देशमा भएको वैभव त्यहाँको सुख शान्ति त्यहाँको इज्जत त्यहाँको सबै कुरा उनले क्षणिक देखे क्षणिक भनेर यहाँ लेखेको छ यो चाहिँ क्षणिक कुरा थियो होइन 25 पदमा पापको क्षणिक सुख भोग्नुभन्दा कहिलेकाहीँ हामी यो संसारमा क्षणिक कुरा हुन्छ एकछिनको लागि आनन्द तपाईँले देख्नु भएको छ नि वरिष्ठ मान्छेहरू व्यभिचारमा फर्छन् क्षणिक होइन कोही मान्छेहरू पैसामा फर्छन् क्षणिक धेरै मान्छेहरू घमण्डमा फर्छन् त्यो त कहिलेकाहीँ देखा पनि देख्ने किन मान्छेले भन्दै भन्दै होइन म चाहिँ धेरै वर्षदेखि सेवा गरेको छु मान्छेले मेरो पछाडि रेभरेन्ट लेखोस् पास्टर लेखोस् सिलास मात्रै भन्नुहोस् मलाई केही मतलब छैन म कसैको सेवासी ताली जय पाउने विचारमा छैन त्यो बाटो लागेको भए म अर्कै बाटोमा हुन त म अरूभन्दा राम्रो भन्न खोजिया होइन तर मलाई थाहा छ यहाँ हाम्रो देशमा रेफरेन्ट लेख्दैन भनेदेखि त्यो मान्छेलाई मिटिङमा दाख्दा मिटिङमै आउने त्यसको मतलब त्यो नराम्रो पनि मैले भने तपाईँलाई मैले के भन्छु भने यो मोसा त्यो सबै कुरा बेकार ठानेर किनभनेदेखि यो क्षणिक सुख अनि पाप पापले होइन उसले के रोज्यो परमेश्वर क्रुसको कुरा क्रुसको कुरा परमेश्वरको इच्छा त्यसकारण उसले बरु दुःख भोगेर त्यो त्यतिखेर के थियो मसालाई थाहा थिएन उसले इजरायलीहरू पुरै निकालेर लानु सक्छ मसालाई थाहा थिएन तर उसले त्यही रोज्यो अनि गयो हिब्रो बाटो म त्यो मिश्र देशको राजकुमार सबै कुरा त्यागेर हिब्रो बाटोमा गयो अनि त्यसपछि उसले पहिलोचोटि देख्यो कि हिब्रूहरूलाई मिस्त्रीहरूले अत्याचार गरेको एउटा मिस्त्रीलाई मिश्र देशको मान्छेलाई मारिदियो किनभने हिब्रूहरूलाई सताइरहेको देखियो उसलाई एकदम रिस उठ्यो अनि यस्तो हेर्दाखेरि त्यो ठिक काम थियो तर थाहा छ तपाईँलाई त्यसले गर्दाखेरि के हो त्यो इजरायलीहरू नै उसँग छिरियो
उनीहरूले पनि उसलाई स्वीकारे उनीहरूले पनि बुझ्न सके मिश्रका मान्छेहरू त पक्का पनि रिसाए अनि हामीले त्यहाँनिर एउटा कुरा सिक्छौँ कहिलेकाहीँ त्यो काम उचित भए पनि त्यो समय उचित नभएको कारणले मसाले ठुलो भुल गरेको हामी त्यहाँ देख्छौँ किनभने ऊ काँचो थियो यद्यपि उसले सब कुरो त्याग्यो संसार त्याग्यो संसारमा सबै पाउने कुरा त्याग्यो तर ख्रिस्टको कुरा परमेश्वरको कुरामा आफैलाई सम्मिलित गरेर अङ्ग्रेजीमा आइडेन्टिफाई विथ भन्छ होइन हामीले रोमी छ अध्यायमा हेऱ्यौँ भनेदेखि जतिले ख्रिस्टसँगै बप्तिस्मा लिएका छन् उनीहरूले ख्रिस्टसँगै आइडेन्टिफाई गरेका छन् सम्मिलित गरेका छन् सहभागी भएका छन् उनीहरू ख्रिस्टसँग एउटा भएका छन् यो हो ख्रिस्टियन मोसाले त्यो काम गरे सक्छौँ तर जुन अरू काम गर्यो खाँचो पनि गर्यो त्यसले ठुलो समस्या हो त्यसले गर्दाखेरि मोसाले 40 वर्षसम्म उजाड भूमिमा जानु पर्यो 40 वर्षसम्म उसले उजाड भूमिमा रहनु पर्यो त्यसपछि हामी देख्छौँ यो अघि हामीले प्रस्थानमा हेरेको त्यसपछि उजाड भूमिमा हुँदाखेरि सायद कति किसिमको दुःख उसले सम्भव 40 वर्षसम्म तपाईँहरू को को श्रीमान हुनुहुन्छ जसको श्रीमती खचखच गर्नुहुन्छ होइन उजाड भूमिमा के गर्नु छैन ससुराको भेडा पा हेर्नु परेको छ श्रीमतीले तिन दिन पक्का पनि खाउँ खाउँ गर्छ कस्तो भयो मसाल होइन कल्पना गर्नुहोस् एनिवे मेरो श्रीमतीको बारेमा नराम्रो भन्ने मान छैन मसालाई परमेश्वरले त्यो ठाउँमा पुर्याउनु मोसा तलाई मोसा तलाई तर तपाईँलाई म भन्छु यो पोथ्रामा परमेश्वरको दर्शन पाएपछि मोसा तलागी लाएन लागेन किनभने उसले के भन्छ यहाँ उसले के भन्छ यहाँ 11 पदमा परमेश्वरलाई मोसाले भने इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को पहिला त के थियो मिश्रबाट पहिला निस्किँदाखेरि ए यो सब कुरा त्यागेर परमेश्वरको पछि आज मुकु अनि यसपछि तपाईँ धेरैवटा प्रश्नहरू यहाँ देख्नुहुन्छ अन्तिममा के छ भने परमेश्वर मोसासँग क्रोधित हुनुहुन्छ किनभने मोसाले परमेश्वरको कुरा बुझेन ऊ काँचो प्रकारले गइराखेको थियो परमेश्वरले मोसालाई के गर्नु खोज्दै हुनुहुन्थ्यो त्यो बुझेको थिएन आज हामी धेरै यस्तो मान्छेहरू छौँ धेरै यस्तो अगुवाहरू छन् जसले के विचार गर्छ ए म यस्तो कुरा गर्छु ए मैले धेरैजनाको दर्शन सुनेको छु प्रोजेक्ट सुनेको छु एनजिओ सुनेको छु चर्च प्लानको कुरा सुनेको छु अनि उसको जहिले पनि ठुल्ठुलो कुरा म भेट्छु दुईजनालाई र उनीहरूले कहिले पनि ख्रिस्ट येशूमा पवित्र जीवन एक दिन जिउने कुरा चाहिँ कस्तो हुन्छ गर्दै प्रियहरू हामी परमेश्वरको लागि प्रयोग हुन चाहिँ सबभन्दा पहिलो कुरा मोसाले के बुझ्नु पर्यो उनीले गर्ने होइन परमेश्वरले त्यही कुरो भन्नु खोज्नु उसले गर्ने होइन मोसाले के सोच्यो मैले गर्ने होइन उसले गर्ने होइन त्यसपछि यहाँ के भन्छ यो चारमा के लेखेको छ अब जा म तँलाई बोल्न सहायता गर्नेछु तैँले के बोल्नु पर्ने हो सो सिकाउने छु 4:12 तर मोसाले भने हे प्रभु बिन्ती छ अरू कसैलाई नै पठाउनुहोस् तब परम प्रभुको क्रोध मोसामा उठ्यो र उहाँले भन्नुभयो के लेबी हारुन तेरो दाजु छैन छैन र मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ अनि त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ त्यसैसँग कुरा गर र त्यसले भन्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुबईसँग हुनेछु र तिमीहरूले के गर्नुपर्ने हो सो बताउँदैछु एउटा पोइन्ट मसालाई परमेश्वरले बगाल्नु मसालाई तालिम दिनु अझ तपाईँलाई आज मसँग समय छैन धेरै भइसक्यो होला मसा फर्केर जान्छ अब पहिला त म को भन्छ होइन परमेश्वर क्रोधित हुनुहुन्छ अघि सुरुमा तपाईँलाई मैले भनेको अब यहाँ फेरोको कुरा हुन्छ फेरो हामीले फेरोको बारेमा 9 अध्यायमा रोमीमा पनि पढ्छ कसरी फेरोको हृदय परमेश्वरले कठोर गराउनु धेरैजना मान्छे यो कुरामा अड्किन्छन् किन परमेश्वरले फेरोलाई बचाउनु भन उसको हृदय जहिले पनि कठोर बनाउनुहुन्छ तर तपाईँले राम्रोसँग हेर्नुभयो भने के पाउनुहुन्छ पहिला फेरोले आफ्नो फेरो परमेश्वरको विरुद्धमा त्यस
कारणले परमेश्वरको दण्डमा हैन मोसासँग परमेश्वर क्रोधित हुनुभयो तर मोसा अन्तको कथा मान्न तयार अब उसले बुझ्यो उसले होइन द्वार परमेश्वरले सबै कुरा गर्छ यही कुरा हरेक विश्वासीहरूले बुझ्नुपर्छ हामी परमेश्वरको लागि गवाही हुने चाहिँ हामी आफ्नो शक्तिले आफैले होइन हामी कोही अगुवा हुन्छौँ कोही दर्शन पाउँछौँ कोही सेवाकाईमा लाग्छौँ हाम्रो शक्तिले हामीले गर्ने होइन हामी त्यो ठाउँमा पुग्नुपर्छ त्यति नम्र हुनुपर्छ कि यो सबै परमेश्वरद्वारा अनि म परमेश्वरको हातमा समर्पित भएँ विनम्रतापूर्वक भने चाहिँ परमेश्वरले मलाई चलाउन सक्छ जब मसा त्यो ठाउँमा हुन्छ त्यसपछि या अहिले भर्खर हामीले पढ्यौँ तिमीले के बोल्नुपर्नेछ म बोल्दिन्छु तिमी आफै बोल्नु पर्दैन त्यहाँ के गर्नुपर्छ सबै म गर्छु तिमी के भन्छ त्यस कारणले एउटा पास्टरले सधैँ के भन्नुहुन्छ भने खालि उपस्थित अनि मैले धेरै जस्तो मान्छेहरू पाएको चाहिँ के छ भने उपस्थित नै हुँदैन उनीहरू त सुरुमै के छन् मैले के गर्न सक्छु म के पाउँछु अनि त्यो नपाउनु त्यो पनि जाँदै जाँदैन तपाईँ उपस्थित हुनुभयो भने परमेश्वरले तपाईँलाई चलाउनु तपाईँलाई परमेश्वरले के भन्दै हुन्छ त्यो कुरा ठिक छ कि छैन तब परमेश्वर कुरा मान्न थाल्नु भएपछि के हुन्छ परमेश्वरको शक्ति काम गर्छ जहिले पनि यो परमेश्वरको शक्तिले गरेको काम मान्छे कोही पनि हाम्रो शक्तिले विश्वासमा आउन सक्दैन हामी आफै पनि परमेश्वरमा क्रिस्चियन जीवन हाम्रो शक्तिले जिउन सक्दैनौँ त्यही कारण साँचो क्रिस्चियनमा फरक त्यो छ अङ्ग्रेजीमा एउटा शब्द छ नि वे अप इज वे डाउन मसालाई परमेश्वर उचाल्नु भयो पहिला ऊ चाहिँ तर जानु पऱ्यो कुर्कुत हुन्छ हामी धेरै जस्तो चाहिँ के हुन्छ जहीँ पनि माथि धेरै अगाडि मलाई थाहा छ मैले कहिलेकाहीँ भन्ने गर्छु नि म धेरै वर्षदेखि पास्टर भएको हुनाले कतिजना जवान भाइ बहिनीहरू के हुन्छन् भने उनीहरू पढ्छन् अनि आउँछन् विश्वास गर्छन् बत्तिसमा दिन्छन् अलिकति सिकाए जस्तो गर्छन् अनि उनीहरू छटपटाउनु थाल्छन् किनभने उनीहरूले चाहिँ भाग खोज्छ उनीहरूलाई अगुवा गर्नु दिनु पऱ्यो प्रार्थना के भन्छ प्रचार गर्नु दिनु पऱ्यो यस्तो गर्नु पऱ्यो कस्तो उसलाई नेता चाहियो उनीहरू चिकन हुनु पऱ्यो यस्तो सोच्छ तर के हो परमेश्वरले के भन्छ पहिला त पहिला नम्र हुनु पहिला चुनो हुनु होइन एउटा घोडा सबै मान्छेले चढ्नको लागि के गर्नुपर्छ घोडा कसैले चढाएको छ घोडा चढाएको छैन घोडा चढाएको छैन घोडालाई टाउनुपर्छ प्रोप गर्नुपर्छ त्यसलाई तोड्नुपर्छ अब हामी हलो जोत्या कोहीसै गोरु जोत्या मै जोत्या छु हलो जो धेरै जोत्यो अनि मलाई थाहा छ कहिलेकाहीँ त्यो भर्खरको तिन वर्षको भएपछि बहर गोरुलाई टाउनुपर्छ यस्तो बलियो हुन्छ पार्न पनि सकिँदैन होइन सुरु सुरुमा के गर्छ त्यो बुढो गोरु त्यससँग राख्नुपर्छ जहिले पनि बुढो चाहिन्छ किनभने पाकको अनि त्यो बहर गोरु चाहिँ कहिले बस्छ कहिले उठ्छ कहिले कुद्छ होइन यति गर्छ अन्तिममा हैरान भएपछि अनि त्यहीसँग हिँड्न थाल्छ अनि त्यसलाई चाहिँ के भन्छ भने अब चाहिँ दाहिने छ अब दोस्रो दिनदेखि त्यो बहर गोरु एक्लै राख्यो भने पनि उसले केही गर्दैन हामी सबैलाई परमेश्वरले दाउनुहुन्छ अनि हामी धेरै दाहिया छैनौँ हामी बहर गोरुकै तानमा छौँ सबै कुरो गर्न खोज्छौँ प्रभुले के भन्नुहुन्छ बुझ्दै हल्ला के भइरहेको छ बाहिर अरूले कसरी नाचिराखेका छन् प्रिय हुनु तपाईँको जीवन बहुमूल्य हो तपाईँ एक एकलाई परमेश्वरले बनाउनु भयो चुन्नु भयो यो पास्टरले मात्रै अगुवाले मात्रै चर्चको मुख्य मान्छेकोले गर्ने काम होइन तपाईँ परमेश्वरको राज्यमा परमेश्वरको शरीरमा एउटा अङ्गको रूपमा आउनुहुन्छ तर हामी दाहिनुपर्छ जसरी मोसालाई परमेश्वरले तयार गर्नु हामी हरेक तयार हुन सक्छौँ जबसम्म हामी परमेश्वरको निम्ति तयार हुँदैन तयार भएको व्यक्ति चाहिँ कस्तो हुन्छ कलसी तिनादेवी के छ तिमी ख्रिस्टसँगै जी उठेका छौ भने माथिका कुरा खोज वास्तवमा मोसाले सुरुमा माथिको कुरा खोज्यो मिश्रको होइन होइन दोस्रो पोइन्ट तपाईँलाई मैले भन्न लागेको थिएँ यो फेरोलाई चाहिँ परमेश्वरले फेरि प्रयोग गर्नु फेरो परमेश्वरको साथमा थिएन तर मोसाको तालिमको लागि फेरोलाई प्रयोग गर्नु किनभने मोसा त कुनै पनि त्यसलाई घमण्डले तोडिन सक्थ्यो नि त होइन घमण्डले चुलिन सक्थ्यो नि त तर के भयो असम्भव परिस्थिति भयो केही गर्दा पनि भएन फेरि परमेश्वरले फेरोको हृदय तोड्नुहुन्थ्यो के भन्छ कठोर गर्नुहुन्थ्यो अनि फेरोले मिस इजरायलीहरूलाई जान दिँदैन थियो अनि मोसाले केही गर्न सकेन अनि त्यतिको
Raguta Patongo, Sala Patongo, Khatira Patongo, Dunya Halko put a pitch Patongo, Ani Dunya Marko Mario Patongo, Rapani Piero was a Karapa. I know. Do you Karapa Liki or Mosala Tang? Mosala Tapa will be something? This puts you let it carry the permission of Prabhu Mukiro Mosakina Mota, Misrako Rajkuma, Sakura Janikasu, Bullichu. अब त्यस्तो छैन अब परमेश्वरको चरणमा जहिले पनि प्रार्थना हेर्नुस् तपाईं र मेरो जीवनमा कहिले काहीँ परमेश्वरबाट आउने यो फेरोलाई चलाउनुहुन्छ देव शैतानलाई चलाउनुहुन्छ ताकि हामी येशूको असल सिपाही हुन सकौं प्रभुको हुन्छ तर मुख्य चाहिँ कुरा तपाईंले येशूलाई चुनी राख्नुपर्छ अनि त्यसपछि तपाईंलाई परमेश्वरले ढालिन गर्नुहुन्छ त्यसैले ख्रीष्टका मान्छेहरू ख्रीष्टको स्वभाव नयाँ जन्म पाएका पवित्र आत्माको अगुवाईमा हिँड्छन् उसमा कुनै कुरा कमी हुँदैन यो जुन आजकलका मण्डलीहरूमा देखिन्थ्यो नि देखिन्छ नि फुट विरोध गोसेप भन्छ अङ्ग्रेजीमा कनगन कचकच विरोध गुटबन्दी झगडा ईर्ष्या सानो कुरामा प्रतिक्रिया जनाउने अब कतैभन्दा अलिकति पर जाउँ झुटै बोलिदिइहाल्ने त्यहाँबाट पनि परजौँ लोभ गर्ने लुकाउने र अझै पनि मैले कति मण्डलीहरूमा सुनेको छु पास्टर अगुवा भएर पनि व्यभिचारमा फस्ने मण्डली गइरहेका छन् मण्डलीमा भएका सदस्यहरू छन् व्यभिचारहरू गर्ने परमेश्वरको पवित्रताको ख्याल नगर्ने प्रियहरू यो सबै कुराले परमेश्वरको महिमा हुँदैन वास्तवमा त्यस्तो खालको मान्छे परमेश्वरको अनुग्रह आउँदै गर्दा जब ऊ आफ्नो हृदय कठोर बनाउँदै जान्छ त्यो पापलाई त्याग्न सक्दैन यदि अब परमेश्वरको अनुग्रह आउनु छोड्छ उसको बाटो अर्कै हुन्छ हामीलाई यो पश्चाताप गर्ने मौका परमेश्वरले घरिघरि दिनुहुन्छ त्यसले प्रियहरू हामीले ढिला लगाउँछ जसले पश्चाताप गर्छ उसले साँचो पश्चाताप गर्छ थाहा छ तपाईँलाई मण्डलीमा जागृति कसरी आउँछ जागृति धेरै यस्तो जागृतिको कथाहरू पढ्दाखेरि एउटा सानो सात आठ दस बाह्र वर्षको बालकले पनि परमेश्वरको अगाडि उसको जीवनमा के पाप छ त्यो पाप मानेर पश्चाताप गर्न थाल्छ जब पापको पश्चाताप हुन्छ मेरो अरू कुनै कुरो हुनु पर्दैन तपाईँ र मेरो अगाडि परमेश्वर उपस्थित हुन हामीमा पवित्रता आउनु पर्यो जसरी मोसा चाहिँ त्यो पवित्र ठाउँमा जुत्ता फुकाल्नु पर्यो पवित्रता पाप गर्नु हुँदैन पश्चाताप त्यसैले हामी कसरी सोचिरहेका छौँ के कुरा गरिरहेका छौँ सबै कुरालाई मूल्याङ्कन गरेर परमेश्वरको अगाडि उहाँ टेक्नुपर्छ त्यसैले हामी एक एकजनालाई परमेश्वरले केही हेर्नुहुन्न कलेज पढोस् नपढोस् पैसा होस् नहोस् हामी हेर्दा कस्तो छौँ हिँड्दा कसरी हिँड्छौँ तर परमेश्वरको लागि हामी प्रेरित हुन सक्छौँ यदि हामीले हाम्रो हेर्दै अलिकति पनि रिजर्भ नराखेर परमेश्वरलाई होइन सबै जीवनको परिस्थितिमा हाम्रो सोचमा पनि हाम्रो योजनामा पनि ख्रीष्ट प्रभु जब तपाईँले ख्रीष्टको इच्छाको लागि आफ्नो इच्छा त्याग्न सक्नुभयो तपाईँले परमेश्वरको आशिष अनुभव गर्न सक्नुहुन्छ जुन इच्छा तपाईँले विचार गरेर त्यो घुम्यो भनेर परमेश्वर त्योभन्दा ठुलो कुरा दिनुहुन्छ त्यसैले हामीले विश्वास गरेको सुसमाचार यो अद्भुतको सुसमाचार हामीलाई नयाँ हुनुहुन्छ तपाईँ तपाईँ नयाँ जीवन आज प्रोग्राम गर्नुहोस् म साँचो चेला चेली हुन चाहन्छु हामी सबैलाई प्रोग्राम बनाउनुहुन्छ किनभने त्यही सुसमाचारको निम्ति येशूप्रभु आउनु त्यही धार्मिकता लिएर आउनु हो तर हामी आफै कतिचोटि हामीले कुनै पछ्याउने बाटो नपाएर होला त्यस्तो खालको निर्देशन नपाएर होला हामी जीविरहेको छ हाम्रो निर्देशन हाम्रो हिरो गलत भइरहेछ तर हामीले परमेश्वरलाई आफ्नो जीवनमा यदि तपाईँ परमेश्वरलाई जीवन दिनुभयो भने उहाँ तपाईँको प्रभु हुनुहुन्छ भने तपाईँको बिहानदेखि बेलुकासम्म हप्ता हप्ता महिना महिना यहाँसम्म कि तपाईँले लुगा कसरी लाउनु तपाईँ कसरी पढ्नु यो सबै कुरामा पवित्र आत्माको अगुवाई आउँछ होइन मैले घरिघरि तपाईँलाई भन्ने गर्छु नि रोमी आठको चौधमा जतिलाई जो ख्रीष्टको आत्माद्वारा डोरिएका हुन्छन् उनीहरू नै परमेश्वरको सन्तान हुन् ख्रीष्टको आत्माद्वारा डोरिएका व्यक्तिहरू पवित्र जीवन जिउँछन्
उनीहरूले सबै मान्छेको अगाडि कुन कुराको इज्जत हुन्छ, कुन कुरा असल हुन्छ, कुन कुरा महिमित हुन्छ, कसले ख्रिस्टको महिमा झल्काउँछ त्यो काम गर्छ। त्यस कारण आज ख्रिस्ट प्रभु हाम्रो राजा हुनुहुन्छ, तपाईँ रेडी हुनुहुन्छ, उहाँको जनता हुनुहुन्छ, उहाँको ज्याला छोराछोरी हुनुहुन्छ, त्यो हाम्रो हृदयमा ख्रिस्टलाई प्रभुको रूपमा राख्नुपर्छ। सबैलाई ख्रिस्टले उहाँले किनभने उहाँ असल हुनुहुन्छ, तर हामीले पछ्याउने बाटो चाहिँ कुनै पनि कुरा बाँकी नराखेर पछ्याउनु पर्छ। धेरै मान्छेहरूले चाहिँ के भन्छन् भने ख्रिस्टलाई प्रभु भनेर स्वीकार के अरे ख्रिस्टलाई एक्सेप्ट गर्नु सिक्नु, तर त्यसले के प्रभाव पार्छ जीवनमा त्यो नहेर्नु। पहिलो कुरा त ख्रिस्टलाई ग्रहण गर्नु, तर ग्रहण गर्दाखेरि अब ख्रिस्टको आत्माले हामी चलाइनु पर्छ, हामीबाट ख्रिस्ट बग्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। म तपाईँलाई त्यही भन्छु, हामी सबै चिम गर्छौँ आँखा, तपाईँ नयाँ हुनुहुन्छ तपाईँ पनि आँखा चिम गर्नु। तपाईँले आज सुन्नुभएको कुरा सायद योभन्दा ठुलो कुरा, योभन्दा असल कुरा, योभन्दा मुख्य कुरा कहिले तपाईँले सुन्नुभएको छैन होला। मेरो कुरा भएको कारण होइन, यो प्रभु येशूको कुरा हो, यो परमेश्वरको कुरा हो। अनि जो तपाईँ पुरानो हुनुहुन्छ परमेश्वरले तपाईँसँग कसरी बोल्नु, के कुरा देखाउनु, कहाँ अटेर गर्नुभएको छ, कुन कुरामा तपाईँलाई अझै परमेश्वर उचार्न चाहनुहुन्छ, तपाईँ प्रभुसँग गर्नुहोस्। प्रभु आजदेखि उसो तपाईँको पाइला सँगसँगै हिँड्नलाई मलाई शक्ति दिनुहोस्। पवित्र आत्माले यो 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 कुरा म त्याग्न चाहन्छु, शक्ति दिनुहोस् मलाई आज, शक्ति दिनुहोस् मलाई आज, धुनुहोस् मलाई आज, डोर्याउनुहोस्। तपाईँले भन्नुहोस् र यहाँबाट निस्केपछि त्यो कुरा सम्झिराख्नुहोस्, किनभने ख्रिस्ट हामीसँगै जानु, हामीसँगै आउनुहोस्। हामी एक मिनट चुपचाप परमेश्वरको अगाडि जानु।